नमस्कार साथीहरु, हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। साथीहरु, आजको भिडियोमा रहेर मैले मार्केट अपडेट, त्यस्तै गरी एमसिसी अब संसदमा प्रस्तुत भइसकेको छ, दफादार छलफल भइरहेको छ र एमसिसी पास हुने सम्भावना पनि व्यापक देखिएको छ। यस पश्चात बजारमा देखिने प्रभाव र रसिया र युक्रेनको युद्धबाट हाम्रो शेयर बजार लगायत विश्वव्यापी रूपमा पर्न सक्ने प्रभाव, यसको बारेमा पनि केही छलफल गर्नेछु। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। सुरुमा मार्केट अपडेटबाट नै हेरौँ। बजार आज 2653.70 बिन्दुमा आएर क्लोज भएको छ। बजारमा आज सामान्य गिरावट आएको हो, 7.73 अङ्कले गिरावट आएको छ र पर्सेन्टेजमा 0.29% गिरावट आएको हो। र आजको इन्ट्रा डेमा मार्केट सबैभन्दा न्यूनतम बिन्दु भनेको 2639 को बिन्दुमा आयो भने सबैभन्दा अधिकतम बिन्दु, उच्चतम बिन्दु भनेको 2679 को बिन्दुमा पुगेको देख्न सक्छौँ। त्यसपछि अधिकांश समय मार्केट आज साइडवेजमा नै लागेको छ, अर्थात् साइडवेजमा नै देखिएको छ बजार। अनि त्यस्तै गरी आजको बजारमा 70 कम्पनीहरूले कमाएका छन् भने 117 कम्पनीहरूले आज गुमाएका छन् र 4 कम्पनीहरूको रेट अनचेन्ज नै रहेको छ। त्यस्तै गरी आजको बजारमा कमाउने शीर्ष 5 अधिकांश कम्पनीहरू हाइड्रो पावरका देखिएका छन्। यो बजारको अन्तिम आवरतिर आउँदा सत्तारूढ गठबन्धनले यो जुन व्याख्यात्मक विश्लेषण सहित एमसिसी पास गर्ने निर्णय सम्पूर्ण यो सत्तारूढ गठबन्धनका राजनीतिक दलहरूले निर्णय गरिसकेपछि बजारमा एक किसिमको छाल आएको छ। त्यसमा हाइड्रो पावर सेक्टर परेको देख्न सक्छौँ। अहिले हामी सेक्टर वाइज हेर्दाखेरि पनि देख्न सक्छौँ र यहाँबाट पनि हामी देख्न सक्छौँ। एनएचपिसीको छोटो समयमा नै 4% कमाउन सफल भएको छ, यसको 366 रुपियाँ प्रति किता पुगेको छ। दोस्रोमा चाहिँ यो हाइड्रो पावर माइक्रो फाइनेन्स रहेको छ, सपोर्ट माइक्रो फाइनेन्स, यसले आज कमाएको छ। युपिसिएल रहेको छ तेस्रोमा, कमाउने शीर्ष 5 युनिभर्सल पावर कम्पनी लिमिटेड, अनि त्यस्तै गरी सिएचएल रहेको छ, सिएचएल छ्याङ्दी हाइड्रो पावर लिमिटेड, अनि युएनएचपिएल रहेको छ 5 कमाउनेमा, युनियन हाइड्रो पावर लिमिटेड रहेको छ। र गुमाउने शीर्ष 5 कमाउनेमा त त्यहाँ हामी देखिसक्यौँ। अब गुमाउने शीर्ष 5 कुन कुन छन् त कम्पनीहरू भन्दा, शीर्ष स्थानमा आज याजिआई रहेको छ, यो जुन हिमालयन जनरल इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ शीर्षमा। दोस्रोमा टिपिसी रहेको छ, 13 पावर कम्पनी। तेस्रोमा सामलिङ पावर कम्पनी रहेको छ। चौथोमा नारायणी डेभलपमेन्ट ब्याङ्क रहेको छ र 5 शिवम सिमेन्ट रहेको छ। र आजको बजारमा टप टर्नओभरमा अथवा टर्नओभरको 5 चाहिँ युपिसिएल युनिभर्सल पावर कम्पनी लिमिटेड 20 करोड सहित शीर्ष स्थानमा छ। एनटिसी 19 करोड सहित दोस्रो स्थानमा छ। एनएचपिसी 14 करोड सहित तेस्रो स्थानमा छ। एनएलआइसी 13 करोड सहित चौथो स्थानमा छ भने एएचपिसी 10 करोड सहित 5 स्थानमा रहेको छ। अनि टप भोल्युमको आधारमा शीर्ष 5 आज युपिसिएल नै रहेको छ शीर्ष स्थानमा, यसको आज 5,63,965 कित्ता कारोबार भएको छ। एनएचपिसी दोस्रो स्थानमा रहेको छ, 3,97,027 कित्ता कारोबार भएको छ। अनि एसबिसिएफ तेस्रो स्थानमा छ, यो सनराइज ब्लु चिप फन्ड रहेको छ, यो तेस्रो स्थानमा रहेको छ। त्यस्तै गरी एचआइडिसिएल 1,95,628 कित्ता सहित चौथो स्थानमा छ भने यो अपी चाहिँ 1,88,964 कित्ता सहित 5 स्थानमा रहेको छ। र टप टर्नओभरमा हेरौँ, ट्रान्जेक्सनमा कुन कुन कम्पनीहरू रहेका छन् भनेर, यसमा एनएचपिसी शीर्ष स्थानमा छ, 2,376 कारोबार भएको छ। अनि युपिसिएल दोस्रोमा छ, 2,273 कारोबार भएको छ। निफ्रा 1,987 कारोबार भएको छ। मध्य भोटेपछि जलविद्युत कम्पनी 1,322 कारोबार भएको छ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड 1,275 कारोबार भएको छ। र यस्तै गरी आजको बजारमा टोटल टर्नओभर चाहिँ 3,27,30,65,909.76 रुपियाँ रहेको छ। र मार्केटमा आज टोटल ट्रेड सेयर चाहिँ 70,40,563 कित्ता रहेको छ भने टोटल ट्रान्ज्याक्सन आज 49,670 कारोबार भएको छ। र मार्केटमा टोटल स्किप कारोबारको सङ्ख्या चाहिँ 224 कम्पनीहरू आज कारोबारमा आएका छन् र मार्केट क्यापिटलाइजेसन अझै पनि 37 अर्बमा नै छ। यो मार्केट क्यापिटलाइजेसन 41 अर्बबाट डाउन भएको हो भने अहिले 37 अर्बमा झरिसकेको अवस्था छ। 37,58,64,81,21,081,05 रुपियाँ रहेको छ। अनि यस पश्चात हामी सेक्टर वाइज हेरौँ, सेक्टर वाइजमा कुन सेक्टरमा कुन कम्पनीको राम्रो पर्फर्मेन्स छ र कुन सेक्टरको सबैभन्दा बढी गुमेको छ भनेर हेरौँ।
सुरुमा इन्डेक्समा हेरौँ, नेप्से इन्डेक्स आज 7 अङ्कले घटेको छ, सेन्सिटिभ इन्डेक्स आज 506 आएर क्लोज भएको छ, फ्लोट इन्डेक्स 179 क्लोज भएको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 158 क्लोज भएको छ। अनि सेक्टर वाइजमा हेर्नुपर्दा आज 2 सेक्टरहरू बढेका छन् भने बाँकी 11 सेक्टरहरूमा आज गिरावट नै आएको छ। र बढ्नेमा त हाइड्रो पावर नै देखियो, मैले भनि नै सकेँ अन्तिम आवर्तिर एमसिसीलाई व्याख्यात्मक विश्लेषण सहित सत्तारूढ गठबन्धनका प्रमुख घटकहरू माओवादी केन्द्र र एकीकृत समाजवादीले आफ्नो पार्टी र संसदीय दलमा निर्णय गरिसकेपछि सेयर बजारमा हाइड्रो पावरको सकारात्मक लेभलमा कारोबार हुन थालेको अथवा सकारात्मक प्रभाव परेको हो। र त्यसपछि अर्को बढ्नेमा सेक्टरमा चाहिँ यो अदर सेक्टर रहेको छ, अदर सेक्टरको 0.65% बढेको छ भने हाइड्रो पावर 1.04% बढेको छ। र घट्ने सेक्टरमा सबैभन्दा बढी घट्नेमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर नै रहेको छ। र अन्य सेक्टरहरू भने तुलनात्मक रूपमा बराबरी हिस्साले अथवा 1%भन्दा तल नै घटेका छन्, तिनीहरू एभरेजमा नै छ घटेको। बढ्नेमा हाइड्रो पावर त हामी देख्यौँ नै। अनि यसपछि अब मार्केटमा यो जुन प्राविधिक दृष्टिकोणबाट हेरौँ, प्राविधिक दृष्टिकोणमा अवस्था के छ। प्राविधिक दृष्टिकोणमा मार्केट रिभर्सल हुने किसिमको सङ्केत देखिएको छ। मार्केट अधिकांश समय यो जुन कम्तीमा पनि मार्केट जनवरीदेखि नै 18 जनवरीदेखि 1 महिनाभन्दा धेरै भइसकेको छ मार्केट डाउन ट्रेन्डमा आएको, हामी यहाँबाट हेर्न सक्छौँ। मार्केट डाउन ट्रेन्डमा आएको लामो समय भइसकेको छ, यतिका लामो समय मार्केट डाउन ट्रेन्डमा नै छ। अब मार्केटमा एमसिसीलाई नै प्रमुख आधार बनाएर मार्केट बढ्ने चान्स त हुन्थ्यो, तर अर्को के छ भने यो जुन रसिया र युक्रेनको युद्धले गर्दा यसले विश्वव्यापी रूपमा प्रभाव पर्ने छ नि, यसले नकारात्मक प्रभाव त्यति धेरै पार्न नसके तापनि, भन्नुको अर्थ युक्रेन र रसियाको युद्ध जुन युरोपियन कन्ट्रीहरूको युद्ध हो, ती कन्ट्रीहरूको युद्धले हामी एसियन कन्ट्री त्यो पनि विशेष गरी नेपालमा यसको प्रभाव त्यति धेरै पर्दैन भनेर भन्न त सकिएला। जस्तो तेल जान्ने तेल युक्रेनमा अत्याधिक उत्पादन हुन्छ र त्यो अहिले त्यहाँ समस्या देखिने छ युद्ध भइसकेपछि, र त्यो तेल अहिले युक्रेनबाट आउँदै गरेको तेल अब अस्ट्रेलियाबाट आउने भनेर अर्को विकल्प त आइसकेको छ। त्यो भन्दैमा सम्पूर्ण विकल्पहरू त्यसरी निस्किन ननिस्किन पनि सक्छन्, त्यसको प्रभाव विश्वव्यापी रूपमा पर्ने सम्भावना रहन्छ। त्यसले उत्पादन गर्ने वस्तुहरू विश्वमा यदि जुन जुन कन्ट्रीमा पुगेका छन् ती कन्ट्रीहरूमा त सकारात्मक प्रभाव नभएर नकारात्मक प्रभाव नै पर्नेछ भने अन्य देशहरूमा पनि कुनै पनि देशमा आधुनिक युगमा अहिलेको आधुनिक संसारमा युद्ध भइसकेपछि त्यो युद्धले अन्य देशहरूलाई अथवा छिमेकी देशहरू त्यस्तै गरी दाता राष्ट्रहरू, दात्री राष्ट्रहरू अनि त्यस्तै गरी कूटनीतिक नियोगका राष्ट्रहरू अथवा कूटनीतिक राष्ट्रहरू, कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरूमा सकारात्मक प्रभाव पार्ने त चान्स नै हुँदैन। युद्ध हुनु भनेको नकारात्मक नै हो, युद्ध हुनु भनेको मानव जगतको लागि राम्रो सङ्केत होइन। त्यसैले गर्दा ती युद्धजन्य अपराध अथवा युद्धले गर्दा युद्धजन्य क्रियाकलापहरूले गर्दा विश्वव्यापी रूपमा नकारात्मक प्रभाव त पर्छ नै, त्यसले गर्दा प्रत्यक्ष रूपमा त सेयर बजारमा नै पर्छ यसको प्रभाव। सेयर बजारमा छिटो नै प्रभाव पर्ने गर्छ, तरलता अलि बढी नै हुन्छ सेयर बजारमा, एकदमै छिटो प्रभाव पर्छ जुन यो समाचारका माध्यमबाट समाचारहरू आदान प्रदान हुन्छ र त्यसैका आधारमा सेयर बजारमा छिटो नै प्रभाव पर्ने गर्छ। अब त्यो भन्दैमा फेरि युद्ध लामो समय चर्किएला र लामो समय नै डाउन ट्रेन्डमा जाने अन्य देशहरूको पनि अर्थतन्त्र तहस नहस नै हुने भन्ने चाहिँ हुँदैन। केही समय क्षणिक समयको लागि प्रभाव त पर्नेछ, तर जुन युद्ध भइरहेको छ, विश्वयुद्ध हुन्थ्यो भने विश्वव्यापी रूपमा प्रभाव पर्थ्यो, अन्य देशहरू सम्पूर्ण देशहरूको अर्थतन्त्र डामाडोल नै हुने थियो। तर त्यो विश्वयुद्ध नभएर 2 देशहरूको युद्ध भएको हुनाले ती 2 देशहरूको युद्धले केही देशहरूलाई त जुन देशमा त्यस देशको उत्पादनहरू जान्थ्यो अथवा एक्सपोर्ट हुन्थ्यो, इनपुट हुन्थ्यो, त्यसमा त असर पर्ने भयो नै, तर अन्य देशहरूमा त्यति लामो समयसम्म प्रभाव पार्न सक्दैन। एमसिसी अब संसदबाट अनुमोदन भइसकेपछि व्याख्यात्मक विश्लेषण भएर अथवा व्याख्यात्मक विश्लेषण भन्नुको अर्थ सङ्कल्प प्रस्ताव नै हो, सङ्कल्प प्रस्ताव सहित एमसिसी संसदबाट पास भइसकेपछि सेयर बजारमा हाइड्रो पावरको त छाल आउने छ नै, त्यसको त आज सङ्केत देखिसकेको छ, त्यसको आगामी बजार दिनमा अझै प्रभाव पर्नेछ। र यस पश्चात अब विविध कारणहरू छन्, मार्केट बढ्ने पनि सम्भावना रहन्छ, घट्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। अब युद्धले गर्दा मार्केट घट्ने सम्भावना रहन्छ भने युक्रेन र त्यो रसिया र युक्रेनको युद्धले घट्ने सम्भावना रहन्छ भने यता हाम्रो एमसिसी संसदबाट पास भइसकेपछि हाइड्रो पावर लगायत जुन यो उत्पादनका सेक्टरहरू छन्, म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि छ, ती सेक्टरहरूलाई चाहिँ अब सकारात्मक प्रभाव पार्ने सम्भावना रहन्छ। त्यसको साथसाथै हामी इन्डिकेटर लगाएर पनि हेरौँ, इन्डिकेटरबाट पहिला भनेको यामेछिडी नै हेरौँ, यामेछिडीबाट कस्तो छ अवस्था अहिले।
एमएसडी को प्रभाव के क्रसओवर दिने संभावना पनि रहेको छैन अझै मार्केट डाउन ट्रेन्डमा नै छ अझै र कति बेला रिवर्सल हुन्छ भनेर एमएसडीले देखाउने त होइन एमएसडीले देखाउने भनेको समग्र रूपमा बजारको पर्दा मात्रै दिने हो मार्केट डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ भनेर मात्रै जानकारी गराउने गर्छ यो एमएसडीले त्यसैले गर्दा एमएसडीकै भर पर्नु पर्ने त हुँदैन तर एमएसडी बिना फेरि बजारमा शेयर किनबेच गर्न पनि अलिक गाह्रो नै हुन्छ है मार्केट कुन ट्रेन्डमा छ मार्केट अहिले कता गइरहेको छ मार्केट डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ कि साइडवेजमा छ भनेर हेर्नको लागि चाहिँ एमसिसीले एकदमै ठुलो सहयोग गर्ने गर्थे सरी यो एमएसडीले एकदमै ठुलो सहयोग गर्ने गर्दछ अनि अहिले एमएसडी हिस्टोग्रामहरू साना साना त बनेकै छ मार्केट साइडवेजमा गएको देख्न सक्छौँ यो एमएसडीको लेभलबाट हेर्दा त्यसपछि जिरो लाइनभन्दा एमएसडी लाइन तल गइसकेको छ अब तल गइसकेको समयमा किन्ने समय त हुँदैन तर के छ भने कति बेला रिभर्सल हुन्छ त भनेर वेट एन्ड सी एकदमै चनाखो भएर हेर्नुपर्ने अवस्था आएको छ बजारमा त्यसको लागि आजको जुन यो क्यान्डलले भने मार्केट रिभर्सल हुने किसिमको सङ्केत भने देखा परेको छ है आजको क्यान्डलले मार्केट रिभर्सल हुन्छ भनेर यसै भन्न त सकिँदैन तर चाहिँ एमसिसीलाई नै कारण बनाएर मार्केट रिभर्सल हुने सम्भावना चाहिँ रहेको छ अनि अर्को क्यान्डलबाट पनि हेरौँ सरी अर्को इन्डिकेटर लगाएर पनि हेरौँ अर्को इन्डिकेटरबाट हेरौँ के छ आरएसआईको लेभल हेरौँ कतिमा आइसकेको छ मार्केट आज पनि केही घटेको छ त्यसैले गर्दा आरएसआईको लेभल पनि केही घट्ने सम्भावना रहन्छ 40 लेभलभन्दा तल झरिसकेको छ आरएसआईको लेभल 38 लेभलमा छ साथीहरू 30 लेभलमा नै आउँछ भन्ने चाहिँ छैन है 35 40 लेभलबाट ब्याक भएर 70 लेभलसम्म पनि जाने सम्भावना हुन्छ त्यसैले गर्दा एकदमै चनाखो भएर हेर्नुपर्ने अवस्था छ अब आफूसँग भएको पुँजीलाई पर्सेन्टेजमा चाहिँ लगानी गर्नुपर्ने समय त आइसकेको हो तर चाहिँ के भइदियो भने अहिले यो युद्धले गर्दा युद्ध कहाँसम्म पुग्ने हो यसले प्रभाव अन्य देशहरूले हात हाल्ने हो या होइन यदि अन्य देशले हात हाल्यो भने त्यसले रूप चाहिँ विश्वव्यापी रूप लिनेछ अर्थात् विश्वयुद्धकै रूप लिने सम्भावना रहन्छ ती दुईवटा देशहरूको युद्ध चलिरहेको समयमा अर्को एउटा थर्ड कन्ट्रीले हस्तक्षेप यदि गर्दछ भने विश्वव्यापी रूप लिने सम्भावना हुन्छ त्यसमा विश्वयुद्ध हुनेछ र कुनै कन्ट्रीले युक्रेनलाई समर्थन गर्नेछ कुनै कन्ट्रीले रसियालाई समर्थन गर्नेछ र त्यसमा युद्धको रूप ठुलो लिने सम्भावना रहन्छ त्यसैले गर्दा पनि लगानी गर्न अहिले लगानीकर्ताहरू डराइरहेको अवस्था छ त्यो हुने सम्भावना त एकदमै न्यून छ त्यसैले गर्दा पनि पर्सेन्टेजमा रेसियो मिलाएर चाहिँ लगानी गर्नुपर्ने अवस्था रहेको छ मैले यो 40-43 लेभलदेखि नै भन्दै आइरहेको छु साइडवेजमा मार्केट गइरहेको छ 43 लेभलदेखि नै मार्केट तल जान सकिरहेको अवस्था छैन त्यसैले गर्दा रेसियो मिलाएर चाहिँ यो लेभलबाट तल झरिसकेपछि मार्केटमा लगानी चाहिँ गर्नुपर्ने हुन्छ 13 फेब्रुअरी 2022 लेभलमा 43 लेभलमा मार्केट थियो भने आज 27-28 फेब्रुअरीमा जाँदासम्म पनि मार्केट जम्मा 4 मात्रै घटेको छ 43-38 5 मात्रै घटेको छ त्यसैले गर्दा मार्केट साइडवेजमा नै छ यति बेला लगानी गर्ने लगानीकर्ता त्यति धेरै लसमा छैनन् र एक दिनमा मार्केट बाउन्स ब्याक भयो भने पनि ती लगानीकर्ताहरू आफ्नो लगानी गरेको ठाउँसम्म पुग्ने सम्भावना चाहिँ रहन्छ अर्को भनेको बोलिङ्गर ब्यान्डबाट हेरौँ बोलिङ्गर ब्यान्डमा अवस्था कस्तो छ मार्केट कुन लाइनलाई अहिले मार्केटले सपोर्ट बनाइरहेको अवस्था छ त्यो हेरौँ मार्केटमा चाहिँ बोलिङ्गर ब्यान्डमा लोअर ब्यान्डमा नै सपोर्ट बनाएर मार्केट अगाडि गइरहेको अवस्था छ र अप्पर ब्यान्डलाई पनि सपोर्ट बनाउन सकेन यसले अहिले रेजिस्टेन्स बनाउन सकेन सपोर्ट बनाउने त चान्स नै छैन जुन यो रेजिस्टेन्स बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड मिडिल ब्यान्ड र अप्पर ब्यान्ड हुन्छ तीमध्ये अप्पर ब्यान्डमा जाने सम्भावना त अहिले एकदमै न्यून छ मिडिल ब्यान्डमा समेत रेजिस्टेन्स बनाउन नसकी मार्केट डाउन भएको हुनाले अब फेरि केही समय मार्केट डाउन हुन्छ कि भन्ने सम्भावना चाहिँ रहेको छ यो उसबाट हामी बोलिङ्गर ब्यान्डबाट हेर्दा तर बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डभन्दा मार्केट माथि नै क्लोज भएको हुनाले अहिले नै मार्केट डाउन हुन्छ जुन यो बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डभन्दा तल जान्छ मार्केट भनेर अहिले नै भन्न सक्ने अवस्था छैन मार्केटमा त्यसैले गर्दा एकदमै चनाखो भएर एमसिसी पास भएर सकारात्मक प्रभाव पर्छ रसिया र युक्रेनको युद्धले नकारात्मक प्रभाव पर्छ यी दुईवटाको मिश्रणबाट के हुन्छ अब युक्रेन र रसियाको युद्ध चल्दै जान्छ एमसिसी पास भएर सकारात्मक प्रभाव पर्छ देशमा विकास र समृद्धिको लहर अगाडि बढ्ने छ भनेर एमसिसी समर्थक पार्टी राजनीतिक दलहरू बुद्धिजीवी समाजहरूले बुद्धिजीवी पत्रकार विभिन्न पक्षका व्यक्तिहरूले भनिरहेको यदि सत्य हो भने त मार्केटमा अब छाल आउने छ नै तर एमसिसीको विरुद्धमा भएका राजनीतिक दलहरू समूहहरू अनि त्यस्तै गरी पत्रकारहरू त्यस्तै गरी बुद्धिजीवी वर्गहरू यी व्यक्तिहरूले भनेको चाहिँ एमसिसी राष्ट्रघाती छ भनेको यदि कार्यान्वयनमा त्यही नै भइदियो भने चाहिँ बजारमा फेरि नकारात्मक प्रभाव पर्ने सम्भावना एकदम उच्च रहेको छ
त्यसैले गर्दा लगानी गर्दा सर्ट टर्मलाई लगानी गर्ने हो कि लङ टर्मलाई लगानी गर्ने हो कि मिड टर्मको लागि लगानी गर्ने, त्यो छुट्याएर स्टक हेरेर यदि यो समयमा लगानी गर्दै हुनुहुन्छ भने रिटर्न दिने कम्पनीहरू, राम्रो रिटर्न दिन सक्ने क्यापेसिटी भएका कम्पनीहरूमा लगानी गर्नु होला। क्यापिटल गेनको त्यति धेरै आश नगर्नु होला। अहिले बजारमा विश्वव्यापी रूपमा को युद्ध, नेपालको एमसिसी प्रकरण, यी विविध पक्षहरूले गर्दा मार्केट अहिले नै त्यति धेरै माथि जाने सम्भावना न्यून हुन्छ। मार्केट साइडवेजमा नै गइदियो भने पनि रिटर्न आउने सम्भावना उच्च हुन्छ, रिटर्नमा प्रभाव पर्दैन। 20-25%, 25-30% अथवा कम्तीमा पनि 20% रिटर्न पाउन सकिन्छ। त्यसैले गर्दा कम्पनी छनौट गर्दा रिटर्न दिने राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू छनौट गर्नुहोला र ती कम्पनीहरूलाई टेक्निकल टुल्सहरू, केही टुल्सहरू पनि लगाएर हेर्नुहोला। त्यसैका आधारमा कम्पनी छनौट गर्न म अनुरोध गर्दछु। र कम्पनी छनौट गर्दा अरूले भनेको भरमा होइन कि आफूले आफै डिसिजन गरेर कम्पनी छनौट गर्न पनि म अनुरोध गर्दछु। साथीहरू, आजका लागि यो जुन बजार अपडेटसँग सम्बन्धित निर्माण गरेको भिडियो यति नै रहेको छ। निरन्तर रूपमा म सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै। हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेको गर्नुहोला। आजका लागि यति नै रहेको छ, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला साथीहरू।